नमस्ते साथीहरू, नोभेम्बर 2018 जन एलेन चाउ नामको 26 वर्षीय अमेरिकन मिसनरी नर्थ सेन्टिनल आइल्यान्डमा गएर सेन्टिनेलीहरूलाई क्रिस्चियनको पाठ पठाउने निर्णय गर्छन्। जन एलेन चाउले नजिकै रहेको आइल्यान्डमा गएर एकजना माझीलाई नर्थ सेन्टिनल आइल्यान्ड जानलाई 25,000 घुस दिएर मनाउँछन्। 25,000 घुस दिएपछि जन एलेन चाउले दिउँसो कोस्ट गार्डको डर हुने हुनाले 14 नोभेम्बर 2018 को राति हिँड्ने योजना बनाउँछन्। योजना अनुसार नै जन एलेन चाउ र त्यो माझी मोटर बोट लिएर नर्थ सेन्टिनल आइल्यान्डतर्फ प्रस्थान गर्छन्। नर्थ सेन्टिनल आइल्यान्डको केही छेउमै मोटर बोटलाई लोकेर त्यहाँबाट कायक निकालेर जन एलेन चाउ नर्थ सेन्टिनल आइल्यान्ड पुग्छन्। जन एलेन चाउले केही माछा बोकेका छन्, गोप्रो क्यामेरा बोकेका छन्, कैँची बोकेका छन्, फुटबल बोकेका छन्, नरिवल बोकेका छन् र बाइबल बोकेका छन्। नर्थ सेन्टिनल आइल्यान्डको बिचमा झर्ने बित्तिकै जन एलेन चाउले देख्छन् केही बच्चाहरू खेलिरहेका छन्, केही महिला र पुरुष त्यहाँ छन्। त्यसपछि उनी खुसी हुन्छन् र नजिक गएर भन्छन्, माई नेम इज जन एलेन चाउ, जेसस हेभ सेड मी, जेसस लभ मी एन्ड आई लभ यु। यति भनेपछि त्यहाँ रहेका सेन्टिनलीहरू हाँस्न थाल्छन् र आफ्नो धनुष बाण निकालेर जन एलेन चाउलाई प्रहार गर्न खोज्छन्। यो देखेर जन एलेन चाउ डराउँछन् र त्यहाँबाट भागेर आफ्नो कायकमा बसेर फेरि मोटर बोटमा आइपुग्छन्। साथीहरू त्यसपछि फेरि त्यसो केही घन्टापछि फेरि प्रयास गर्छन्, जन एलेन चाउ फेरि पुग्छ। यसपालि जाँदा देख्छन् त्यहाँ दुईवटा बच्चाहरू खेलिरहेका छन् र छेउमा एउटा पुरुष उभिरहेको छ। फेरि गएर भन्छन्, माई नेम इज जन एलेन चाउ, जेसस लभ यु, आई लभ यु, जेसस हेज सेड मी, अर्थात् जेससले तपाईँलाई प्रेम गर्नुहुन्छ, म पनि तपाईँलाई प्रेम गर्छु र जेसस क्राइस्टले मलाई यहाँ पठाउनु भएको हो, लिनुहोस् भनेर फेरि केही माछा नरिवल र फुटबल दिन्छ। फेरि त्यहाँ रहेका सेन्टिनली बच्चा हाँस्न थाल्छ र आफ्नो धनुष बाण उठाएर जन एलेन चाउमाथि प्रहार गर्छ। संयोगवश वा भाग्यले त्यो तिर आएर जन एलेन चाउले बोकेको बाइबलमा राख्छ, उसको छाती छेड्न पाउँदैन। जन एलेन चाउ त्यहाँबाट भाग्छन्। यो पालि कायक पनि त्यहाँबाट गायब भइसकेको छ। जन एलेन चाउ केही गरेर आफ्नो पौडी खेलेर आफ्नो बचाव गरेर फेरि मोटर बोटमा आइपुग्छ। मोटर बोटमा चढेर सुरक्षित स्थानमा गएर उनले एउटा डायरीमा लेख्छन्, लर्ड इज दिस आइल्यान्ड सटान्स लास्ट स्ट्रङ होल्ड, अर्थात् यस आइल्यान्डमा अहिलेसम्म शैतानहरू बस्छन् जसलाई तपाईँको अहिलेसम्म नाम पनि थाहा छैन। अब जन एलेन चाउ डराइसकेको छ। अब उनी नर्थ सेन्टिनल आइल्यान्ड जान चाहँदैन। जन एलेन चाउ आफ्नो धर्ममा यति कट्टर भइसकेका छन् कि केही दिनपछि फेरि उनी भन्छन्, नाइ, मैले सेन्टिनलीलाई जेसस क्राइस्टको पाठ पठाउनै पर्छ, यो मेरो कर्तव्य हो, म सेन्टिनल आइल्यान्ड पुग्नै पर्छ। त्यसपछि जन एलेन चाउले आफ्नो डायरी लेख्छन्, एउटा पत्र घर पठाउँछन्। पत्रमा आमा बुवालाई लेख्छन्, तपाईँले यो पत्र पढिराख्दा सम्झिनु होला कि म पागल भइसकेको छु, तर जेसस क्राइस्टको यो बाइबल सेन्टिनललाई पढाउनु मेरो कर्तव्य हो, क्रिस्चियनिटी सिकाउनु मेरो धर्म हो, त्यसैले मलाई नर्थ सेन्टिनल आइल्यान्डमा केही भइहालेको खण्डमा तपाईँहरू कसैलाई पनि दोष नलगाउनु होला, कसैले पनि आरोप नलगाउनु होला। र जन एलेन चाउ फेरि बोट लिएर नर्थ सेन्टिनल आइल्यान्डमा पुग्छन् र यसपालि नर्थ सेन्टिनल आइल्यान्डबाट जन एलेन चाउ फर्किन सक्दैन। सँगै गएका केही माझीहरूले मछुवाराहरूले हेर्छन्, त्यहाँ सेन्टिनलीहरूले बिचमा समुद्रको जुन बालुवा रहेको ठाउँलाई बिच भनिन्छ, त्यो बिचमा सेन्टिनलीहरूले खाल्डो खनेर एउटा मान्छेलाई पुरिरहेको हुन्छ। कपडाले चिन्छन् कि त्यो मान्छे जन एलेन चाउ नै हो भनेर। साथीहरू, आज हामी यस श्रृङ्खलामा कुरो गर्दैछौँ नर्थ सेन्टिनल आइल्यान्डको बारेमा, जहाँ बस्ने सेन्टिनलीहरू अहिलेसम्म ढुङ्गे युगमा नै बसिरहेका छन्।
अहिलेसम्म विश्वको यो आधुनिक प्रगति उनीहरूले देखेका छैनन्। विश्वको कुनै पनि समुदायसँग उनीहरू कन्ट्याक्टमा छैनन्। विश्वको कुनै पनि समुदायहरू त्यहाँ पुग्न सकेको छैन। त साथीहरू, अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। राजाको श्रृङ्खला राम्रो लाग्यो खण्डमा लाइक र सेयर पनि गर्नुहोला। साथीहरू, नर्थ सेन्टिनल आइल्यान्ड अन्डमान निकोबारको हिस्सा हो। यसमा जम्मा 512 आइल्यान्ड छ। जसमा 38 आइल्यान्डमा मान्छे बस्छन् भने 12 मात्र टुरिस्टलाई जान दिइन्छ। अन्डमान निकोबारलाई 3 जिल्लामा विभाजन गरिएको छ। नर्थ अन्डमान, मिन अन्डमान, साउथ अन्डमान एन्ड निकोबार। यसको राजधानी पोर्ट ब्लेयर हो, जुन साउथ अन्डमानमा पर्छ। साथीहरू, नर्थ सेन्टिनल आइल्यान्ड अन्डमान निकोबारको राजधानी पोर्ट ब्लेयरबाट जम्मा 50 किलोमिटर मात्र टाढा छ। नर्थ सेन्टिनल आइल्यान्ड एउटा सानो आइल्यान्ड हो, जसको क्षेत्रफल भनेको 60 वर्ग किलोमिटर मात्र छ। यो पुरै जङ्गलले ढाकिएको छ। यसमा बस्ने मान्छेलाई नर्थ सेन्टिनली भनिन्छ। साथीहरू, यो नर्थ सेन्टिनली नाम हामीले दिएका हौँ, अर्थात् यो विश्वमा अहिले प्रगतिमा आइसकेका व्यक्तिहरूले दिएका हौँ। त्यहाँको मान्छेहरूलाई तिनीहरूले आफूलाई के भन्छन् भने अहिलेसम्म कसैलाई थाहाको छैन। त्यो मानिन्छ कि 70,000 वर्ष पहिले अफ्रिकाबाट मानिसहरू विश्वमा छरिन थाले, माइग्रेन्ट हुन थाले। त्यही क्रममा अफ्रिकाबाट मानिसहरू माइग्रेन्ट हुँदै यमन आए, यमनबाट म्यानमार हुँदै इन्डियन कन्टिनेन्टमा प्रवेश गरे, इन्डियन कन्टिनेन्टमा प्रवेश गरेर इन्डियन कन्टिनेन्टबाट अस्ट्रेलियासम्म गए। यसरी साउथ अफ्रिकाबाट हिँड्न थालेको आदिवासीहरू विश्वभर छरिए। साथीहरू, यही क्रममा जो मान्छेहरू जमिनी भूभागहरूमा बसे तिनीहरू एकआपस मेलजुल भएर हेरे, हामी जसरी बसिरहेका छन्। तर त्यही क्रममा जो व्यक्तिहरू यस्ता आइल्यान्डहरूमा बसे, तिनीहरू पुरै दुनियाँसँग छुट्टिएर बसे, र त्यही क्रममा नर्थ सेन्टिनलीहरू अहिलेसम्म विश्वको अरू मानिसहरूसँग छुट्टिएर बसेका छन्। तिनीहरू एक्लै बसिरहेका छन्। साथीहरू, जो विश्वमा एकआपस मिले तिनीहरू विकसित भए, तर जो त्यस्ता आइल्यान्डमा बसे तिनीहरू अविकसित रहे। तिनीहरू अहिलेसम्म कुनै पनि तिनीहरूमा अहिलेसम्म कुनै पनि विकास भएको देखिँदैन। साथीहरू, भनिन्छ 10,000 देखि 20,000 वर्ष पहिले नर्थ सेन्टिनल आइल्यान्डमा अफ्रिकाबाट माइग्रेन्ट भएर आएका व्यक्तिहरू बसे, र नर्थ सेन्टिनल आइल्यान्डमा 10,000 देखि 20,000 वर्ष पहिले आएर बसेदेखि अहिलेसम्म तिनीहरू त्यहीँ बसिरहेका छन्। त्यहाँबाट तिनीहरू बाहिर निस्केका छैन। त्यसकारण तिनीहरूको विश्वको अरू समुदायहरूसँग तिनीहरूको कुनै किसिमको कन्ट्याक्ट छैन। साथीहरू, मानिसहरूले 12,000 वर्ष पहिले नै कृषिको सुरुवात गरिसकेका थिए, तर नर्थ सेन्टिनल आइल्यान्डमा बस्ने मानवहरू सेन्टिनलीहरूले अहिलेसम्म कृषि गर्न जान्दैनन्। सायद उनीहरूलाई कृषि गर्न कुनै पनि किसिमको जरुरी नै छैन, वा भनौँ भने उनीहरूलाई कृषि आउँदैन। कृषि भने के भने थाहा छैन। उनीहरू अहिलेसम्म स्टोन एजमा नै बाँचिरहेका छन्, वा भनौँ भने ढुङ्गे युगमा नै बाँचिरहेका छन्। जब जब पनि मानिसले नर्थ सेन्टिनलीसँग कन्ट्याक्ट गर्न खोज्यो, उनीहरूसँग सम्बन्ध बनाउन खोज्यो, उनीहरूसँग बोल्न खोज्यो, तब तब हिंसा नै देखिएको छ। यिनीहरू सायद एक्लै नै बस्न चाहन्छन्, यिनीहरू विश्वबाट आइसोलेट हुन चाहन्छन्, यिनीहरू विश्वको अरू समुदायसँग मिल्न चाहँदैन, अरू समुदायको कन्ट्याक्टमा हुन चाहँदैन। साथीहरू, लिखित इतिहास हेर्ने हो भने सबैभन्दा पहिला अन्डमान निकोबारको बारेमा 2 शताब्दीमा 1800 वर्ष पहिले रोमन म्याथमेटिसियन वा रोमन गणितज्ञ क्लाउडिसियस पिटोलनीले यो आइल्यान्डको बारेमा लेखेका थिए। उनले लेखेका थिए कि यो आइल्यान्डमा क्यानिमलहरू बस्छन्, यो आइल्यान्ड क्यानिमलको लागि हो, अर्थात् भनौँ भने यो आइल्यान्डमा मानिसले मानिसलाई खान्छन्, वा भनौँ भने आदमखोरहरू बस्ने गर्दछन्। त्यसपछि अर्को लेख आउँछ सन् 673 हेरी, अर्थात् 6 शताब्दीमा चाइनिज यात्री थिए जसले लेखेका थिए, जसले पनि यही कुरोलाई दोहोऱ्याएर लेखे कि यो आइल्यान्डमा क्यानिमलहरू बस्छन्, आदमखोरहरू बस्छन्। त्यसपछि अर्को घटना आउँछ 11 शताब्दीमा। 11 शताब्दीमा भारतदेखि श्रीलङ्कासम्म चोला वंशको राज्य थियो। भर्खरै चोला वंशको कथामा आधारित एउटा साउथ इन्डियन फिल्म पनि आएको थियो, जसले राम्रो आम्दानी गरेको छ। चोला वंशमा एउटा मन्दिर बनाइएको छ, त्यो मन्दिरमा पनि लेखिएको छ कि यी आइल्यान्डहरूमा आदमखोर बस्ने गरेका छन्।
अफिसियल स्टेटमेंट हेर्ने भने सन् 1771 मा जब ईस्ट इंडिया कंपनी ने भारत में आफ्नो पाउ पसारिसकेको थियो, भारत में आइसकेको थियो, सन् त्यो बेला अंग्रेजहरुको एउटा जहाज यो आइल्यान्डको छेउबाट जाँदै थियो। त्यो बेला ती जहाज चालकहरुले यस आइल्यान्डबाट आगोको ज्वालाहरु निस्किरहेका देखेका थिए, अर्थात यी आइल्यान्डमा आगो बलिरहेको देखेका थिए। सन् 1867 मा एउटा इन्डियन पानी जहाज जसले 100 जना बोकेको थियो हावाहुरीको कारणले दुर्घटना हुन पुग्छ र यो जहाज नर्थ सेन्टिनल आइल्यान्डको नर्थ साइडमा गएर बालोमा अड्किन पुग्छ। त्यो बेला सेन्टिनलीहरूले आफ्नो धनुष बाण लिएर माथि आक्रमण गर्छ, तर हावाहुरीले गर्दाखेरि ती धनुष बाणहरू तीहरू त्यो समुद्रमा अड्किएको पानी जहाजमा आउन पाउँदैन। केही गरेर ती मानिसहरू आफूलाई बचाउन सम्भव हुन्छन् र पछि ती मानिसहरूलाई त्यहाँबाट उद्धार गरिन्छ। सन् 1880 मा ब्रिटिस अफिसर मोरिन बाइडल पोर्टम्यानले यी सेन्टिनलीहरूलाई सिभिलाइज गर्ने एउटा प्रयास गरे। त्यो प्रयास स्वरूप मोरिन बाइडल पोर्टम्यान केही मानिसले लिएर सेन्टिनल आइल्यान्ड पुगे। त्यहाँ सेन्टिनल आइल्यान्डमा पुग्दाखेरि एकजना वृद्ध र चारजना बच्चाहरू देखे। तिनीहरूलाई फलफुल दिएर बोलाउन खोज्दाखेरि उनीहरूले ती फलफुलहरू पनि मानेन र बोल्न पनि मानेन। मोरिन बाइडल पोर्टम्यानले निर्णय गर्छन् किडन्याप गर्ने र एकजना वृद्ध र चारजना बच्चालाई त्यहाँबाट किडन्याप गरेर अन्डमान निकोबारको अरू टापुमा ल्याउँछन्। अन्डमान निकोबारको अर्को टापुमा ल्याएको केही दिनमै वृद्ध मर्छन्। त्यसपछि उसलाई त्यो बच्चाहरूको माया लाग्छ र ती बच्चाहरू लिएर फेरि सेन्टिनल नर्थ सेन्टिनल आइल्यान्डमा गएर राखिदिन्छ। साथीहरू, हामी जुन विश्वमा बसिरहेका छौँ यहाँ धेरै किसिमका ब्याक्टेरिया भाइरसहरू छन्, हानिकारक किटाणुहरू छन्। यी किटाणुहरूको हामी आदि भइसक्यो, अर्थात् यी किटाणुहरूसँग हामी अभ्यस्त भइसकेका छौँ। यी किटाणुहरू विरुद्धको हाम्रो शरीरमा रेजिस्टेन्ट क्यापेसिटी डेभलप भइसकेको छ, वा हाम्रो शरीरमा यति इम्युनिटी पावर भइसकेको छ कि यी किटाणुहरूसँग हामी दैनिक रूपमा खेलिरहेका छौँ तर हामीलाई यसले असर गरिरहेको छैन। तर यी नर्थ सेन्टिनलीहरू अहिलेसम्म बाहिरी या हाम्रो समाजका हाम्रो विश्वका ब्याक्टेरिया भाइरससँग अभ्यस्त छैनन्, त्यसैले तिनीहरू समाजमा यी विश्वमा आउने बित्तिकै यी ब्याक्टेरिया भाइरसको कन्ट्याक्टमा आएपछि मर्छन्। ती वृद्ध यही कारणले मरेका हुन्। हुनसक्छ ती बाल बालिकाहरू जुन चारजनालाई लगेर फेरि सेन्टिनल आइल्यान्डमा छोड्यो तिनीहरूले अरूलाई पनि यो रोग सारेको हुनसक्छ, जसका कारण अरू सेन्टिनली आदिवासीहरू पनि मरेका हुनसक्छ। साथीहरू, 1947 अर्थात् 1947 इन्डिया आजाद भयो, इन्डियाबाट अङ्ग्रेजहरू भागेर गए। त्यसपछि इन्डियालाई धेरैचोटि यो आइल्यान्डमा बस्ने आदिवासीहरूलाई एउटा ढुङ्गे युजमा बसिरहेको ट्राइबहरूलाई यो विश्वसँग चिनाउने प्रयास गर्यो। धेरैचोटि यहाँ बसेका आदिवासीहरूसँग कन्ट्याक्ट गर्ने प्रयास गर्यो तर कुनै पनि किसिमको उपलब्धि हात परेन। सन् 1967 त्रिलोकनाथ पण्डितले एउटा टिम बनाए, जुन टिममा 20 सदस्य थिए। त्यसमा केही आर्मीका जवानहरू थिए, पुलिसका जवानहरू थिए, केही क्यामरामेनहरू थिए। तिनीहरूले फलफुल, खेलौना, डलहरू लिएर नर्थ सेन्टिनल आइल्यान्ड पुगे। नर्थ सेन्टिनल आइल्यान्ड पुगेपछि तिनीहरूको त्यहाँ बसेको आदिवासीहरूको ट्राइबहरूको पाइला पछ्याउँदै गए, जङ्गलसम्म गए, तर कुनै पनि आदिवासीलाई उनीहरूले देख्न पाएनन्। त्यसपछि त्रिलोकनाथ पण्डित त्यहाँबाट फर्किए। त्यसको 3 1970 भारतद्वारा एउटा अफिसियल टिम गठन गरियो, जुन टिमले नर्थ सेन्टिनल आइल्यान्ड पुगेर एउटा ढुङ्गामा बनेको शिलालेख राखे, जसले यो ठोकुवा गर्यो कि नर्थ सेन्टिनल आइल्यान्ड भारतको हिस्सा हो। त्यसपछि 1974 त्रिलोकनाथ पण्डितसँग एउटा डकुमेन्ट्री टिम पुगेको थियो नर्थ सेन्टिनल आइल्यान्ड। यो पहिलो घटना थियो जुन बेला विश्वका मानिसहरूले नर्थ सेन्टिनलीहरूको तस्विर र भिडियो हेर्न पाएका थिए। त्रिलोकनाथ पण्डितसँग पुगेका
डकुमेन्ट्री का मेम्बरहरूले भिडियो बनाउन सफल भएका थिए। त्यहाँ नर्थ सेन्टिनल आइल्यान्डमा बसेका आदिवासीहरूको भिडियो र तस्विर खिच्न सफल भएको थियो। तर त्यही बेलाबाट दुर्घटना पनि भयो। नर्थ सेन्टिनलीहरूले त्रिलोकनाथ पण्डितको टिममाथि आक्रमण गरे। एउटा तीर यो फिल्मको डाइरेक्टर वा डकुमेन्ट्री बनाउने डाइरेक्टर प्रेम वैद्यको तिग्रामा आएर लाग्यो। उपचारपछि उनी ठिक भए, तर यसपछि फेरि नर्थ सेन्टिनल आइल्यान्ड कोही पनि गएन। त्यसपछि सन् 1980 फेरि एउटा टिम नर्थ सेन्टिनल आइल्यान्ड पुगेको थियो। त्यहाँ भएको आदिवासीहरूसँग यसपालि पनि कुनै कन्ट्याक्ट हुन सकेन। फेरि सेन्टिनलहरूले आक्रमण गरे। त्यहाँ लगेको खेलौनालाई पनि तीरले हानिदिएर त्यो जमिनमा गाडिदिए। साथीहरू, सन् 1981 प्राइम रोज नामको एउटा सिप यो सेन्टिनल आइल्यान्डको छेउबाट जाँदै थियो। हावाहुरीको कारणले त्यो सिप गएर यो आइल्यान्डको बिचमा गएर भाँसिन पुग्यो। नर्थ सेन्टिनलीहरूले फेरि पनि यो सिपमाथि आक्रमण गरे। तर सिपमा बसेको सबैजना सुरक्षित भए, किनकि सिपमा उनीहरूलाई बच्ने साधनहरू थियो। सिपमा कोठार बनाइएको थियो र सिप समुद्रको बिचभन्दा अलिक पर नै थियो, जसले गर्दाखेरि सेन्टिनलीहरूको तीर त्यहाँसम्म पुग्न सकेन। र जुन तीर पुगे ती तीर पनि मान्छेहरू लाग्न पाएन। ती तीरहरू पानी जहाजमा वा त्यो सिपमा ठोकिन पुग्यो। साथीहरू, यो समय थियो जब सेन्टिनलीहरूले आइरनको खोज गरेका थिए। यो घटनामा सबैजना सकुशल बाँच्न सफल भयो, सबैजनाको सकुशल उद्धार गरियो, तर त्यो सिप त्यहीँ नै अड्केर बस्न पुग्यो। यो घटनापछि जब पनि सेन्टिनलीहरूलाई देखिएको छ, सेन्टिनलीहरूले आफ्ना तीरमा तीरको चुच्चोमा फलामको प्रयोग गरेका छन्। अर्थात् यो घटनापछि नर्थ सेन्टिनलीहरूले फलाम देखे र फलामको आविष्कार गरे र फलामको प्रयोग पनि गर्न थालेका छन्। साथीहरू, त्यहाँ अड्किएको जहाजको भग्नावेश अहिले पनि त्यही नै छ। यी भग्नावेशलाई तपाईँहरूलाई गुगल अर्थमा गएर हेर्न सक्नुहुन्छ। यो नर्थ सेन्टिनल आइल्यान्डको नर्थ साथीहरू 1991 इन्डियाबाट गएको एउटा टिमसँग फ्रेन्डली कन्ट्याक्ट भएको देखियो। सन् 1991 मधुमाला चट्टोपाध्याय र त्रिलोकनाथ पण्डितको एउटा टिम फेरि सेन्टिनल आइल्यान्डमा पुगेको थियो। त्यो सेन्टिनल आइल्यान्डमा पुग्दाखेरि मधुमाला चट्टोपाध्याय अगाडि गइन् र एउटा बच्चालाई खेलाउन दिन खोजे। खेलाउन दिन खोज्दाखेरि एकजना पुरुषले आफ्नो धनुष बाण उठाएर मधुमाला चट्टोपाध्यायमाथि आक्रमण गर्ने प्रयास गरे। तर त्यही बेला एकजना सेन्टिनली आदिवासी महिला आएर त्यो उनीहरूको त्यो पुरुषको धनुष बाण तल राखिदिए र इसारा गरे कि यसलाई नमार, यसलाई मार्नु हुँदैन। त्यसपछि मधुमाला चट्टोपाध्याय त्यो बच्चाहरूलाई माछा दिइन्, नरियलहरू दिए, अन्य खेलौनाहरू दिए र फुटबल पनि दिए। यो एउटा पहिलो फ्रेन्डली कन्ट्याक्ट भएको थियो नर्थ सेन्टिनलीहरूसँग। ठ्याक्कै त्यसको एक महिनापछि फेरि मधुमाला चट्टोपाध्यायको एउटा टिम नर्थ सेन्टिनल आइल्यान्ड पुग्यो। त्यो बेला पनि बच्चाहरूलाई खेलौनाहरू दियो, माछाहरू दियो, नरियलहरू दियो र फुटबल दियो। यस बेला पनि राम्रोसँग फ्रेन्डली कन्ट्याक्ट भयो। त्यसपछि फेरि मधुमाला चट्टोपाध्याय फर्केर आए। सन् 1991 पछि जुन पनि फ्रेन्डली कन्ट्याक्ट गर्ने कोसिस गरे सेन्टिनलीहरूसँग त्यो सम्भव हुन पाएन। जम्मा दुईचोटिको कन्ट्याक्ट थियो मधुमाला चट्टोपाध्यायको टिमसँग जुन बेला फ्रेन्डली कन्ट्याक्ट भएको थियो। अर्थात् त्यो दुईचोटि मात्र बाहिरबाट गएको कुनै व्यक्तिहरूमाथि आक्रमण गरिएका थिएन। त्यसपछि जति पनि तिनीहरूसँग फ्रेन्डली कन्ट्याक्ट गर्ने कोसिस गरियो आक्रमण नै भयो। यो किन भयो कसैलाई थाहा छैन। किन त्यो दुईचोटि ती मानिसहरू नम्र व्यवहार प्रस्तुत गरे त? किन केही समयको लागि ती व्यक्तिहरू नम्र र भला आदमी भए त? त्यसपछि जति पनि टिमहरू गए तीमाथि किन आक्रमण गरियो त? यो कसैलाई पनि थाहा छैन। यो जहिले पनि इतिहासको गर्वमा नै रहने सब्जेक्ट देखिन्छ। त्यसपछि सन् 1997 आउँछ। 1997 भारत सरकारले यो नर्थ सेन्टिनल आइल्यान्डलाई पूर्ण रूपमा ब्यान गर्छ। यहाँ कुनै पनि व्यक्तिलाई जानबाट प्रतिबन्ध लगाउँछ।
भारत सरकारले सोध्छ यहाँ बसेका मानिसहरू मस्त जिन्दगी जिउन्, यिनीहरू आज यदि हामीसँग कन्ट्याक्ट गर्न चाहिरहेको छैन, यिनीहरू हामीलाई मन पराइरहेको छ, यिनीहरू एक्लै बस्न चाहन्छन्, आइसोलेट भएर बस्न चाहन्छन् भने आइसोलेट बसौँ, आफैमा रमाउन, आफैमा मस्त भएर आफ्नो जिन्दगी जिउन्, यिनीहरूलाई अब डिस्टर्ब गर्नुको कुनै औचित्य छैन, यिनीहरूलाई अब डिस्टर्ब गर्नु हुँदैन, जुन किसिमले यिनीहरू बसेका छन् यिनीहरूलाई त्यही किसिमले बस्न दिनुपर्छ। त्यसपछि 1997 नर्थ सेन्टिनल आइल्यान्डमा कोही पनि पुगेनन्। सन् 2004 बेला आउँछ जब विश्वभरि सुनामी आएको थियो। सुनामीले भारतको केही राज्यहरूमा ठुलो धनको क्षति पनि गरेको थियो। वैज्ञानिकहरूको सोचाइ थियो सुनामीले नर्थ सेन्टिनल आइल्यान्डमा पनि क्षति पुगाएको हुनुपर्छ। त्यसको जाँच गर्न क्षतिको विवरण लिन एउटा हेलिकप्टर नर्थ सेन्टिनल आइल्यान्ड माथिबाट तस्विर खिचिरहेको थियो। त्यो बेला नर्थ सेन्टिनलहरूले तीर र भाराले आक्रमण गरे। हेलिकप्टरमा बसेको मेम्बरहरूले पाइलटहरूले थाहा पाए यो सेन्टिनल आइल्यान्डमा बस्ने सबै सुरक्षित छन्, यहाँ कुनै चेक जाँचको जरुरत छैन। साथीहरू, सन् 2006 दुईजना माझीहरू माछा मार्दा मार्दै झुकिएर यो आइल्यान्डको किनारमा पुगे। त्यो दुईजनालाई पनि सेन्टिनलीहरूले मारेर गाडिदिए। त्यसपछि भारत सरकारले सोच्यो यो आइल्यान्डको एउटा सीमारेखा बनाउनु पर्छ र भारत सरकारले त्यो आइल्यान्डको 5 किलोमिटर छेउछाउ जान प्रतिबन्ध लगायो। त्यो आइल्यान्ड माथि उड्नु त के, त्यो आइल्यान्डको छेउछाउ 5 किलोमिटरको वरिपरि पनि जानलाई प्रतिबन्ध लगाइयो। त्यो छेउछाउमा केही कोस्ट गार्डहरू भारत सरकारको नेभीहरूले पहरा दिने गर्दछ, अर्थात् रखबारी गर्ने गर्दछ। त्यसपछिको नर्थ सेन्टिनल आइल्यान्डको घटना भनेको जुन हामीले पहिला भनेको थियौँ जन एलेन चाउ अमेरिकन मिसनरीको बारेमा, अन्तिम घटना भनेको त्यही नै घटना थियो। साथीहरू, अब हामीले यत्रो श्रृङ्खलामा यत्रो नर्थ सेन्टिनलीको कुरो गरिराख्दाखेरि अब हामीले यो पनि जान्न जरुरी छ कि आखिर नर्थ सेन्टिनली आदिवासीहरू कस्तो देखिन्छन् त। साथीहरू, जन एलेन चाउको डायरी अनुसार नर्थ सेन्टिनलीहरूको उचाइ 5'3" 5'5" छ, योभन्दा बढी तिनीहरूको उचाइ छैन। तिनीहरूको कपाल सानो सानो छ, स्किन छाला कालो र चम्किलो छ, बडी भनेको वेल डिफाइन्ड छ। यसमा यिनीहरू यसमा कुनै पनि किसिमको मालन्युट्रिसन देखिँदैन र कुनै पनि किसिमको ओबिसिटी देखिँदैन, अर्थात् यिनीहरू स्वस्थ छ, न यिनीहरूमा धेरै मोटापा छ, न यिनीहरूमा कुनै किसिमको कुपोषण छ। सेन्टिनलीहरू कपाल लगाउँदैनन्, कम्मर घाँटी र टाउकोमा पहेँलो खालको फाइबर स्ट्रिङ लगाउँछन्। महिलाहरूले पातलो खालको फाइबर स्ट्रिङ लगाउँछन् भने पुरुषहरूले मोटो खालको फाइबर स्ट्रिङ लगाउने गरेका छन्। यिनीहरूले डुङ्गा बनाउन जानिसकेका छन्, यिनीहरू सानो 2 फिट 2.5 फिटसम्मको डुङ्गा बनाउँछन्। यिनीहरू आफ्नो छेउछाउको बारेमा क्युरियस छैनन्, यिनीहरू जहाँ छन् त्यही बस्न चाहन्छन्, न त्यो छेउछाउको बारेमा बुझ्न चाहन्छन्, न छेउछाउको मानिस वा कुनै कसैसँग कन्ट्याक्ट गर्न चाहन्छन्। यिनीहरू कृषि गर्न जान्दैनन्, यिनीहरू माछा मारेर खान्छन्, यिनीहरू जनावर मारेर खान्छन्, यिनीहरू फलफुल खान्छन्, मह खान्छन्। यिनीहरू अरू आदिवासीहरूलाई देख्दाखेरि झन् आक्रामक हुन्छन्। यिनीहरूको भाषामा बा पा लासा भन्ने शब्दहरू धेरै उच्चारण हुन्छ। यति जानकारी भइसकेपछि डकुमेन्ट्रीबाट जुन भिडियोहरू प्राप्त भएको छ, जुन तस्विरहरू देखिएको छ र जुन जन एलेन चाउको घटनामा देखिएको छ, नर्थ सेन्टिनलीहरूले मानिसलाई खाँदैनन्, अर्थात् यिनीहरू क्यानिमल होइनन्। नर्थ सेन्टिनलीहरूलाई जुन क्यानिमल भनिएको थियो यो कुरो पूर्ण रूपमा सत्य हो। यिनीहरू मरेका लासलाई जङ्गलभित्र लाँदैनन्, यिनीहरू त्यही बिचमा जुन समुद्रको बालुवाको रेत हुन्छ त्यसमा पुरिदिन्छन्। भारतीय सरकार अनुसार यो आइल्यान्डमा 50-500 जनासम्म सेन्टिनलीहरू बस्छन्। तर अचम्म कुरो के छ भन्दाखेरि 10,000-20,000 वर्ष अघिदेखि त्यो सेन्टिनल आइल्यान्डमा बसिराख्दाखेरि 60 वर्ग किलोमिटरमा बसिराख्दाखेरि ती व्यक्तिहरूले पर्यावरणसँग यति मिलाप गरेर बसेका छन् कि अहिलेसम्म यिनीहरूको जनसङ्ख्या जुन अनुपातले बढ्नुपर्ने हो त्यो अनुसारले बढेको छैन र 60 वर्ग किलोमिटरको जङ्गलमा बस्दाखेरि पनि त्यो जङ्गलको विनाश गरेको छैन। जहाँ पनि
मानव जातिलाई देखिन्छ, मानव जातिको जनसङ्ख्या बढेर त्यहाँ रहेको पर्यावरणलाई क्षति पुर्याएको हुन्छ। जहाँ बस्छन् मानवहरूले वन्य जन्तु जङ्गलहरूलाई सखा पारेको हुन्छ, तर यिनीहरू 10,000 देखि 20,000 वर्षदेखि एउटै आइल्यान्डमा बसिराख्दाखेरि पनि त्यहाँका जङ्गलहरूलाई विनाश गरेका छैनन्। त्यहाँ जङ्गल छँदैछ। अर्को कुरो, यदि यिनीहरूले धेरै जनसङ्ख्या भइराख्ने थियो भने त्यहाँ रहेका जनावरहरू सकिन्थे, र यिनीहरू खाना नपाएर त्यो आइल्यान्डमा बाहिर आउनु पर्थ्यो। त्यो यहाँ देखिँदैन। अर्थात् यिनीहरूले आफ्नो जनसङ्ख्या पनि मेन्टेन गरेर हिँडेका छन् र आफ्नो पर्यावरण पनि जोगाएर राखेका छन्। साथीहरू, तपाईँलाई के लाग्छ, सेन्टेनेलले मानिसहरूसँग कन्ट्याक्ट गर्नुपर्छ? यी सेन्टेनेलहरूलाई हाम्रो यो आधुनिक समाजमा ल्याउनु पर्छ? के लाग्छ तपाईँलाई, आफ्नो विचार प्रकट गर्नुहोला। मेरो विचार सोध्नुहुन्छ भने यिनीहरू जुन किसिमले बसिरहेका छन् त्यही किसिमले बस्न दिनुपर्छ। यिनीहरू त्यो सेन्टिनल आइल्यान्डमा जङ्गलमा मौजले आरामले बसिरहेका छन्, आफ्नो रीतिरिवाज अनुसार बसिरहेका छन्, यिनीहरूलाई त्यहीँ बस्न दिनुपर्छ। साथीहरू, भारतले अन्डमान निकोबारमा रहेको अन्य आइल्यान्डहरूमा पनि फ्रेन्डली कन्ट्याक्ट बनाउने प्रयास गर्यो, जुन सफल पनि भयो। तर ती आदिवासीहरू अहिले खुसी छैनन्। यो हाम्रो समाजमा आएर तिनीहरू रमाउन सकेका छैनन्। केही व्यक्तिहरूलाई समाजमा ल्याएर हाम्रो खानेकुरोहरू खान दियो, केही खानेकुरोहरू पचाउन सकेनन्, मरेर गए। जसले पचाए तिनीहरूले धेरै खाइदिए, अर्थात् शिकार गरेर खाना खाने गर्थे यिनीहरू। यहाँ सित्तैमा खाना खान पाए, धेरै खाइदिए, जसले गर्दाखेरि तिनीहरू मोटो भयो, अल्छी भयो। केही मानिसहरूलाई रक्सी, गाँजा, चुरोटको नसा दिएर तिनीहरूको अनुसन्धान गरे, ती मानिसहरू त्यसमा पोख्त भयो, नसालु भयो, तिनीहरूलाई त्यो चिजहरू जसरी पनि चाहिने भयो। यसले पनि यो प्रष्ट गर्छ कि तिनीहरूलाई जुन अवस्थामा छन् त्यही अवस्थामा रहन दिनुपर्छ। अर्को प्रमुख कुरो, यस आइल्यान्डमा बसेका मानिसहरू हाम्रो समाजमा रहेको खतरनाक किटाणुहरूसँग अभ्यस्त भइसकेका छैनन्। यिनीहरूको शरीरमा त्यो इम्युनिटी डेभलप भएको छैन, त्यसकारण हाम्रो समाजमा आएपछि यिनीहरूको मृत्यु हुने धेरै सम्भावना रहन्छ। त साथीहरू, आजको यो श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गरेर भन्नु नबिर्सनुहोला। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आज हामी श्रृङ्खलामा यस्तै विषयवस्तु लिएर आउने हुन्छौँ। तबसम्मलाई जय देश, जय नेपाल।